सर्वप्रथम त राजनीतिक यात्रामा निरन्तर सफलताको लागि हार्दिक बधाई र कार्यकालको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यसरी 25 वर्ष लगातार राजनीतिक यात्रामा सफल हुनुका पछाडिका आधारहरूका बारेमा बताइदिनुहुन्छ कि, जसले गर्दा राजनीतिक गर्न अरूलाई पनि प्रेरणा हुन सकोस्। अब यसमा त्यो त बाहिर पनि अब यो जगदार भएकै कुरा हो र म वामपन्थी आन्दोलनमा कम्युनिस्ट पार्टीको सम्पर्कमा 2028 सालदेखि लागेको हुँ र सम्पर्कमा आएको हुँ। अब त्यसमा खास गरेर मलाई एकजना त बितिसक्नु भएको छ जीवराज आश्रित, अर्को युवराज गेवाली, अहिले पनि उहाँ जीवित हुनुहुन्छ, युवराज गेवाली र गोविन्द कुसुम जो पहिला गृह सचिव हुनुहुन्थ्यो, उहाँहरू पाल्पा क्याम्पस पढ्दाखेरि उहाँहरू विद्यार्थीको समर्थन गर्न आउनुभयो र मलाई चाहिँ सङ्गठित गर्नुभएको। र यसै पनि के थियो भने मेरो परिवार चाहिँ वामपन्थी राजनीतिमा पहिलेदेखि लागेको थियो। मेरो माइलो चाहिँ दाजु बाबुराम पाण्डे, उहाँ जिल्ला कमिटीको सदस्य पाल्पाको बनिसक्नु भएको थियो। यसले गर्दाखेरि चाहिँ मलाई वामपन्थी राजनीतिमा आउनलाई अप्ठ्यारो पनि भएर म सहज रूपमा आएँ र मैले जिम्मेवारी पनि पाएँ। त्यति बेला म चाहिँ विद्यार्थी सङ्गठनको जिल्ला लेभलमा हाई स्कुल लेभलको चाहिँ सचिव मलाई चाहिँ बनाउनु भएको थियो युवराज गेवालीले। त्यहाँबाट मेरो यात्रा सुरु भएको राजनीतिक यात्रा, त्यो निरन्तर रूपमा मैले चाहिँ त्यो सङ्गठनमा लाग्ने अथवा चाहिँ विद्यार्थी सङ्गठनको जिम्मेवारी पाइसकेपछि म निरन्तर रूपमा पार्टीलाई आफ्नो योगदान दिनको निम्ति आफ्ना चाहिँ एउटा कार्यकर्ताको हैसियतले सधैँ आफू पार्टीमा निरन्तर लाग्नको निम्ति मैले चाहिँ आफूलाई त्यही ढङ्गले उभ्याएँ। र म अहिलेसम्म कमिटी छोडेको छैन। 2031 सालमा म पाल्पाको मदन पोखरा गाउँ कमिटीको सदस्य भएँ, एम प्रसाद पाण्डे त्यसको सचिव हुनुहुन्थ्यो। लगातार म 6 वर्षसम्म म सदस्य मलाई राख्नुभयो। म काठमाडौँ पढ्न आए पनि म चाहिँ गाउँ कमिटीको सदस्य भइरहेँ। त्यसपछि पछि चाहिँ मलाई उपसचिव पनि बनाउनु भयो र म चाहिँ मार्क्सवादी पार्टीमा मनमोहन अधिकारीसँगकै म नजिक भएँ र म 2042 सालसम्म त्यहाँ काम गरेँ। त्यति बेला जिल्लाको पनि मैले त्यति गर्ने मौका पाएँ। त्यसमा 2042 सालपछि म चाहिँ माले, त्यति बेलाको तत्कालीन मालेसँग मेरो चाहिँ सम्पर्क भएर म माले भएँ। अनि माले भइसकेपछि भने मेरो पुरानो अब त्यो सदस्यता टुट्यो, तर कमिटीमा बस्न चाहिँ साथीहरूले मलाई चाहिँ जिम्मा दिइरहनु भयो। यसरी म गाउँ कमिटी करिब 6 वर्ष, इलाका कमिटी करिब 5 वर्ष, अनि क्षेत्रीय कमिटी हुँदै म चाहिँ जिल्ला कमिटी धन्ने चाहिँ 18 वर्ष, सबै जोड्ने 21 वर्ष हुन्छ यति बसिसकेपछि। अनि राष्ट्रिय प्रतिनिधि परिषद सदस्य भए 5 वर्ष, त्यसपछि केन्द्रीय कमिटीको सदस्य अहिले छु। लगातार यसरी म प्रत्येक कमिटीमा बसेको छु, विद्यार्थीको सङ्गठनदेखि लिएर गाउँ कमिटी, इलाका क्षेत्रीय कमिटी, अनि जिल्ला कमिटी, राष्ट्रिय प्रतिनिधि परिषद र चाहिँ अहिले चाहिँ केन्द्रीय कमिटीमा म अहिले कार्यरत छु। यसरी म चाहिँ निरन्तर बोलाइरहेको छु। अब यसमा एउटै कुरा के हो भने मलाई नेताहरूले जिम्मा दिने खोजी गर्ने विषय भनेको चाहिँ मैले वामपन्थी आन्दोलनमा खास गरी कम्युनिस्ट पार्टीका आफ्ना गतिविधिहरूलाई निरन्तर रूपमा इमान्दारिताका साथ, मैले भन्दाखेरि म आफूले ढुक्कका साथ भन्न सक्छु, म इमान्दारिताका साथ लागेको, म कहिले विचलित भइनँ र मैले कहिले पनि कमिटी छोडिनँ। यसले गर्दाखेरि चाहिँ मलाई काम गर्नको नेताहरूले पनि त्यही खाले जिम्मा दिनुभयो र केन्द्रमा पनि माथिल्लो तहको जिम्मेवारी दिने काम चाहिँ बिचमा भएको थियो। पार्टीभित्र पनि केन्द्रीय कमिटी नहुँदाखेरि पनि माथिल्लो तहको आर्थिक विभागको सचिवहरू लगायत, उद्योग विभागको सचिव लगायत चाहिँ मलाई दिने गर्नुहुन्थ्यो सचिवमा नेताहरूले। यसरी चाहिँ म आफ्नो एउटा सक्दो प्रयत्न गरेको कारणले म एकदम खुल्ला मनले र चाहिँ शुद्ध एउटा चाहिँ निस्वार्थ भावले काम गरेकै कारणले होला मलाई चाहिँ नेताहरूले काम जिम्मा दिइरहनु भएको छ, पार्टीले काम जिम्मा दिइरहेको छ। नेताहरूले मात्र होइन, यहाँलाई त जनताले पनि पटक पटक सँगसँगै अब अलिकति जुन 25 वर्ष कुरा गरेर 26 वर्ष पुगिसकेका छ, म चाहिँ निरन्तर रूपमा चाहिँ जनप्रतिनिधि बनेको 51 सालदेखि म लगातार 5 पटक त्यहाँबाट एउटै निर्वाचन क्षेत्रबाट म चाहिँ चुनाव लडेँ। 64 नेकपा माओवादीसँगको अलिकति ठुलो त्यो तालमेल नहुँदाखेरि बिग्रिएको, नभएदेखि म लगातार त्यहाँ चाहिँ त्यहाँको जनप्रतिनिधि छु र जनताले पनि अब मेरो के छ भने म एउटा मान्यतामा छु, जनप्रतिनिधि भइसकेपछि जनताको अभिमत लिएर जनताको जुन एउटा चाहिँ जिम्मेवारी चाहिँ वहन गर्ने चाहिँ आफूले सङ्कल्प गरिन्छ त्यो भइसकेपछि त्यही अनुसार काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसै म लगातार अब जिल्लाका कामको निम्ति विकास निर्माणको निम्ति जनताको चाहना भावनालाई सकेसम्म चाहिँ सहयोग पुर्याउने गरी र चाहिँ त्यो ठाउँको विकास निर्माणलाई अगाडि बढाउने गरी मैले काम गर्ने कोसिस चाहिँ गर्छु। अब कति पुगेको छ कति पुगेको छ त आफ्नो ठाउँमा छ, तर अब त्यहाँ पाएको रिपोर्टमा सबैले माया गर्दाखेरि चाहिँ मैले गरेको कोसिसले पनि त्यहाँ धेरै चाहिँ विकास निर्माण काम गएको हुँदाखेरि मैले चाहिँ त्यो अब जनताले मन पराएको त्यो देख्दाखेरि मैले चाहिँ अब त्यो काम गरेको हुँ भन्ने चाहिँ देखिन्छ। तर कति पुग्यो थाहा छ, तर के छ भनेदेखि चाहिँ त्यो ठाउँमा हिजो जहाँ जहाँ बत्ती थिएन मैले म निर्वाचित भइसकेपछि घोषणा गर्थेँ यति वर्षभित्र यो यति गाउँ विकास समिति बत्ती बोल्यो, यो यो बाटो आयो, यति खाने पानी गोल 2055 सालसम्म ग्राभिटी फ्लोबाट आउने पानी एक घर बाँकी रहँदैन भनेर मैले घोषणा गर्थेँ र त्यही अनुसार पानी लैजान्थेँ। त्यो खालको चाहिँ मेरो थियो घोषणा गर्दै मैले भने त्यहाँ चाहिँ अब यसपटक 53 सालमा मैले घोषणा 5 गाउँ विकास समितिभित्र बत्ती अब पूर्ण रूपमा भाले मदन पोखरा पोखरातोक तेलका नयाँ नम्तलिस भन्दै मैले गाउँ चाहिँ तोकेर मैले चाहिँ जिम्मा लि के अरे घोषणा गर्थेँ त्यो अनुसार बालिदिन्थेँ। र सम्भवतः मेरो पुरानो क्षेत्रमा एक घर पनि चाहे त्यो हाइड्रो पावरबाट के अरे माइक्रो हाइड्रोबाट होस् चाहे यो सामुदायिक विका विद्युतीकरणबाट होस् चाहे केन्द्र कार्यक्रममा सबै ठाउँ गरेका थिएँ। यसरी मैले चाहिँ शिक्षाको विषयमा अब विद्यालयहरू अनि बाटोघाटो विद्युतीकरण खाने पानी सम्भवतः सबै ठाउँमा त्यहाँको माग अनुसार मैले यहाँबाट लैजाने कोसिस गर्थेँ र लग्या पनि छु। त्यसरी चाहिँ म त्यहाँ जिल्लामा आफूले काम गरेँ। त्यो कारणले पनि मलाई चाहिँ सम्भवतः मलाई चाहिँ अब एउटा खुसी कुरा आफूलाई अनुभूति भएको र मेरो पार्टीले मात्रै अरू पार्टीकाले पनि मलाई चाहिँ भोट दिने अब त्यो पाएको छु मैले चाहिँ। मेरो चाहिँ अब स्थानीय चुनावमा धेरै कम भोट आउँदाखेरि तर राष्ट्रिय चुनावमा धेरै भोट आउँछ। यो चाहिँ मलाई के छ भने अब मैले त्यो गरेको कामले साथीहरूले मलाई मन पराए होला भन्ने चाहिँ अब मलाई लाग्छ। त्यसरी यो यात्राको दौरानमा तपाईँ अब पाल्पा जस्तो ऐतिहासिक र राजनीतिक नगरीलाई एउटा उत्कृष्ट स्थानमा पुर्याउनको लागि यहाँका अहिलेका कार्ययोजनाहरू के छन्? अब यसमा चाहिँ के छ भने मैले एउटा अवधारणा पत्र निकालेको छु 2076 सालको ज्येष्ठ 31 गते नगरपालिकालाई। अब अहिले के भइदियो भने धेरै कामहरू अब स्थानीय तहको सरकारमा गइसकेको छ, त्यसमा चाहिँ अब त्यसमा हाम्रो पनि त्यसमा लाइमिली गरेर भूमिका रहन्छ, अनि प्रदेश तहको सरकार छ प्रदेशको पनि त्यसमा चाहिँ विकास निर्माण कामको सुरुवात हुन्छ। मैले चाहिँ जुन अवधारणा पत्र निकालेको छु त्यसमा चाहिँ म दुई तिनवटा कुरा गरेको छु। एउटा पाल्पालाई चाहिँ पर्यटकीय नगरी बनाऊ, पाल्पा जिल्लाको तानसेन नगर भनेको तानसेन सहरको आजभन्दा झन्डै 700 पहिला बनेको सहर हो, त्यसलाई यसलाई एउटा ऐतिहासिक सहरको रूपमा विकास गरौँ, कोर तानसेनलाई पुरानो तानसेनलाई र अरू चाहिँ अहिले थपिएको तानसेनमा चाहिँ अब स्मार्ट सिटी लगायतको आधुनिक मोडर्न सहर बनाऊ भनेर मैले प्रस्ताव गरेको छु। अनि त्यो जुन ऐतिहासिक सहरमा चाहिँ हामी पुरातत्व विभागसँग हाम्रो चाहिँ विश्व सम्पदा सूचीसँग पनि सम्पर्क गरेर त्यही आधारमा त्यसलाई चाहिँ निर्माण गर्ने र चाहिँ जस्तै भक्तपुर छ त्यही खालको मोडलमा चाहिँ कोर टिम कोर सहरलाई चाहिँ तानसेनलाई विकास गर्ने, त्यसको दायाँ बायाँ अहिले अब अर्गली भन्ने ठाउँ चाहिँ धेरै टाढा छ त्यहाँबाट 28 किलोमिटर पर छ, यता नयाँपाटी डुम्रेसम्म छ त्यसलाई चाहिँ फेरि यतापट्टि थपिएकोमा चाहिँ अब तेलगा छ त्योमा तिन ठाउँहरूमा चाहिँ नयाँ सहर बनाऊ भनेर मैले चाहिँ एउटा प्रस्ताव त्यो दिएको छु। दोस्रो कुरो नेपाल त्यहाँ तानसेनको सहरलाई विकास गर्ने कुरोमा, दोस्रो कुरो मेरो सबभन्दा बढी जोड केमा छ भनेदेखि तानसेनलाई समृद्ध बनाउनको निम्ति हामीले अब चाहिँ सबभन्दा बढी ध्यान पुर्याउनु पर्ने भनेको के हो भने त्यहाँको चाहिँ पर्यटन विकासलाई, पर्यटन विकासको निम्ति त्यसलाई अब तानसेनलाई लुम्बिनीसँग जोड्ने टाइअप गर्ने हिल स्टेसनको रूपमा तानसेनलाई विकास गर्ने अनि त्यसपछि त्यहाँ आएका पर्यटकलाई तानसेन लैजाने गरी हामी चाहिँ योजना बनाउने, तानसेन र लुम्बिनीलाई जोड्ने अनि त्यो एउटा चाहिँ सर्किटमा लगिसकेपछि तानसेनको मेरो त प्रस्ताव के छ भने तानसेनको श्रीनगर डाँडो छ त्यसलाई चाहिँ तानसेन श्रीनगर बुद्ध गार्डन बनाउने, श्रीनगरको त्यो चाहिँ मौलिकता पनि नहटोस्, त्यसमा चाहिँ श्रीनगर बुद्ध गार्डन भनिसकेपछि त्यहाँ बुद्धको ठुल्ठुला मूर्तिहरू अनि त्यहाँ सबै बुद्धसँग सम्बन्धित संरचनाहरू धम्मसभादेखि लिएर चैत्य विहारहरू यी सबै बनाउने र लुम्बिनी आएका चाहिँ बुद्धिस्टहरू बुद्धका चाहिँ अनुयायीहरूलाई पनि त्यहाँ पुर्याउने, यता अरू खरा भयो उतापट्टि पोखरा छ पनि त्यसपछि मान्छेहरू अझ लुम्बिनीमा बुद्धिस्ट त जाँदैन अरू पनि जान्छन् अरू पनि त्यहाँ आउने खालको बनाउने भनेर एउटा चाहिँ मैले बुद्ध गार्डन बनाउने एउटा परिकल्पना गरेका छु। एउटा अब त्यो ऐतिहासिक सहर भयो, दोस्रो स्मार्ट सिटी कुरा भयो, त्यसपछि गएर चाहिँ त्यहाँ ठुल्ठुलो मठ मन्दिरहरू छ जस्तो रिडीको ऋषिकेशव छ त्यो चाहिँ भारतको ऋषिकेशव
बराबरकै महत्त्वको हो. एउटै शालिग्रामबाट ठुलो मूर्ति बनेको छ त्यो चाहिँ संसारमा नपाइने, अन्यत्र जोडेर बनाएको छ तर त्यहाँ चाहिँ एउटै शालिग्रामबाट बनेको छ. त्यसका त्यो मूर्तिलाई पनि अब त्यो त्यो धर्मस्थललाई पनि प्रचार गर्ने र भारतको त्यहाँको चाहिँ जुन के अरे यो ऋषिकेश छ त्यही खालको बनाउने भन्ने मेरो चाहिँ सोचाइ रहेको छ. यसरी चाहिँ पर्यटक हिसाबमा धार्मिक पर्यटक प्लस बुद्धिस्टहरूको पर्यटक प्लस अरू सिङ्गो पर्यटकको हिसाबले त्यहाँ चाहिँ हेरिटेजको हिसाबले पनि पर्यटक जाने गरी चाहिँ विकास गर्ने गरी मैले चाहिँ योजना बनाएको छु एउटा चाहिँ पर्यटनको क्षेत्रमा. दोस्रो चाहिँ त्यहाँ कृषिको उत्पादन राम्रो छ, माडी फाँट्छ, रामपुर फाँट्छ, यसरी अर्गली फाँट्छ अनि खियाको धेरै फाँटहरू छन् त्यहाँ. ती फाँटहरूमा अब चाहिँ नयाँ किसिमले खेती गर्ने, सकेसम्म अर्ग्यानिक खेती उत्पादन गरेर अरू देशमा पनि सप्लाई गर्ने खालको बनाउने एउटा नमुनाको रूपमा चाहिँ खेती गरौँ भन्ने चाहना चाहिँ मैले राखेको छु. त्यो खालको प्लान मैले पेस गरेको छु नेपाल सरकारको अब ठाउँहरू ठाउँ ठाउँमा पेस पनि गरेको छु. नगरपालिकालाई पनि यो कुरो मैले थोरै आफ्नो चाहिँ योजनाहरू दिएको छु. यसरी चाहिँ कृषि उत्पादनमा पनि वृद्धि गर्ने गरी चाहिँ तान्त्रिक पाल्पाको समृद्धिको निम्ति अब प्रमुख त कृषि नै हो, अर्को पर्यटन हो, यी दुईवटा कुरालाई बढी जोड दिने. अब हामी त्यहाँ ठुल्ठुला उद्योग लैजान त्यहाँ सक्दैनौँ. हुन त अहिले अब केही सिमेन्ट उद्योगहरू जाँदैछन् तर पनि हामी ठुल्ठुला अरू थप उद्योग लैजाने चाहिँ त्यस्तो खालको चाहिँ औद्योगिक क्षेत्र बनाउने ठाउँ चाहिँ छैन. अब ग्रामीण रूपमा उत्पादन हुने चाहिँ अब औद्योगिक ग्रामहरू त हामी बनाउँदैछौँ तर त्यहाँ ठुल्ठुलो उद्योग नगए पनि त्यहाँ चाहिँ पर्यटन र कृषिले चाहिँ धेरै आय आर्जनमा सपोर्ट गरोस् भन्ने चाहिँ मेरो प्लान रहेको छ. र सँगसँगै अब शिक्षामा के छ भने धेरै पहिलेदेखि 1982 त्यहाँ पुस्तक पढ्ने दलान भनेर धवल पुस्तकालय स्थापना भएको थियो. राणाकालमा पनि त्यो ठाउँमा शिक्षाको प्रचार शिक्षाको चाहिँ जग बसिसकेको हो, त्यो चाहिँ बत्ती शिक्षाको दियो चाहिँ त्यहाँ बोलिसकेको हो. अब पछिल्लो कालमा गएर राणाकालकै कुरा गऱ्यो भने पद्म पब्लिक माध्यमिक विद्यालय त्यो 4 सालमा स्थापना भएको, 7 सालपछि त धेरै स्कुल त्यहाँ स्थापना भए. अब त्यसलाई त्यही रूपमा होइन, अब त्यहाँ प्राविधिक शिक्षा लगेर व्यावसायिक शिक्षाको प्राविधिक शिक्षाको हब बनाउने गरी चाहिँ मैले सोचिराखेको छु. त्यहाँ लुम्बिनी मेडिकल कलेज छ, अब जस्तो मिसन हस्टेल छ त्यहाँ पनि मेडिकल कलेज लैजाने, अलिक अरू थप चाहिँ इन्जिनियरिङ कलेज लैजाने र सँगसँगै पाल्पालाई एउटा चाहिँ प्राविधिक शिक्षाको हब बनाउने गरी मैले चाहिँ अब योजनाहरू पेस गरेका छु. सरकारसँग पनि मैले अनुरोध गरेका छु. यसरी अब पर्यटनमा, कृषिमा, शिक्षामा विकास गर्न सकियो भने त्यो ठाउँको विकास चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ. त्यही अनुसार मैले कार्यक्रम पेस गरेको छु. एउटा चाहिँ जनप्रतिनिधिको हैसियतले अब मैले चाहिँ त्यो ठाउँमा कार्यक्रम पेस गर्दैन योजना पेस गर्ने काम चाहिँ मैले गरेको छु. यसरी चाहिँ अब त्यहाँको पाल्पाको समृद्धिलाई यसले सहयोग पुग्छ भन्ने मेरो धारणा रहेको छ. जस्तो बुटोल सिद्धबाबा हुँदै पाल्पा आउने जुन सडकको बारेमा पनि व्यापक जनगुनासो रहेको पाइन्छ, यसको विकल्प अथवा यसलाई विस्तार गर्नलाई केही त्यस्तो योजना अहिले बनाइएको छ कि के छ? अब एउटा एकदम स्पष्ट कुरा के हो भने सिद्धबाबाको विकल्प हुँदैन, वैकल्पिक अरूबाट हुन सक्छन् त यसको विकल्प हुँदैन, यही नै हो. किनभनेदेखि तपाईँ जति छोटो छ तानसेन जानको निम्ति यो सुनौली पोखरा राजमार्गको चिडिया खोला खण्ड बुटोल खण्डदेखि चाहिँ पोखरासम्मको खण्ड यो सिद्धबाबालाई परिवर्तन गरेर हामी लान सक्दैनौँ. तपाईँ यदि नुवाकोटको बाटो जानुभयो भने पनि 21 किलोमिटर नभइकन दोभान पुग्न जो चाहिँ बुटोल चिडिया खोलाबाट 3 किलोमिटर पुगिन्छ, उताबाट गयो भने 21 किलोमिटर लामो पर्छ. यदि चरङ्गे भन्ने अर्को हामीले सुरु गरे त्यहाँबाट गयो भने पनि 22 किलोमिटर पर्छ. भनेपछि यति लामो दुरीबाट हामीले चाहिँ त्यहाँ यो बाटोको विकल्प सोच्न सक्दैनौँ तर वैकल्पिक बाटो हामीले सोचेका छौँ. तर सिद्धबाबाको विकल्प सिद्धबाबा नै हो. अब यसमा चाहिँ हामीले कता चाहिँ मैले राखेँ, अब सदनमा पनि धेरै पटक आवाज उठाएँ, 8 पटक त मैले सदनमा उठाएको रेकर्ड मसँगै छ. पटक पटक गरेर त्यो जुन जोखिमपूर्ण यात्रा गर्नपर्ने जुन सिद्धबाबाको खण्ड हो त्यसलाई चाहिँ तत्काल न्यूनीकरण गर्नको निम्ति बजेटको व्यवस्था गरियोस्, सडक बिहाली योजना बनाओस् भनेर मैले माग राखेँ. र पछिल्लो कालमा चाहिँ अब सुरुङ मार्गको माग राख्यौँ. सुरुङ मार्ग माग राखिसकेपछि सरकारले त्यस विषयमा ध्यान दियो. म त राखेको थिएँ सदनमा, मैले के भनेको थिएँ भने यदि त्यो बाटो बन्दैन भनेदेखि म त्यहाँको जनप्रतिनिधि म अनसन बस्न तयार छु, म आमरण अनसन बस्छु. बाटो बनाइयोस्, नेपाल सरकारको ध्यान जाओस् त्यसतर्फ, बजेट छुट्याइयोस् भनेर मैले माग राखेको थिएँ सदनमा पनि. अनि त्यसपछि चाहिँ अब त्यहाँ खोजी भयो. हाम्रो मन्त्री रघुवीर महासेठ त्यति बेलाको भौतिक पूर्वाधार तथा यातायात मन्त्री, उहाँ चाहिँ स्थलगत निरीक्षण गरेर मैले अनुरोध गरेँ, एउटा निवेदनमा तोक लगाएर तपाईँ जाने गरी चाहिँ तयारी गर्नुहोस् भनेपछि उहाँ जानु पनि भयो. अनि अर्थमन्त्रीलाई चाहिँ सुरु मार्गको निम्ति चाहिँ तपाईँले बजेट वक्तव्यमा उल्लेख गरिदिनुहोस् भनेर मैले चाहिँ अर्थमन्त्रीलाई योभन्दा पहिलो बजेटमा अनुरोध गरेँ, निवेदन दिएँ, त्यो तोक पनि लगाउनु बजेट वक्तव्यमा उल्लेख गर्ने भनेर लेखिदिनु भयो उहाँले चाहिँ.
सम्भवतः उहाँको त्यो चाहिँ तोक त्यस्तो तोक पहिलो एउटा त्यही होला, त्यो त पछि पनि लगाउनु भएको छ लगाउनु भएको छ नि थाहा छ, तर लोक तोक लगाउनु भयो। मैले प्रधानमन्त्रीलाई पनि मैले निवेदन दिएँ अनि प्रधानमन्त्रीबाट पनि सिद्ध बाबाको निम्ति चाहिँ अब बजेट व्यवस्था गर्ने भन्ने चाहिँ आदेश भयो। किनकि सिद्ध बाबाको विषयमा स्वयं प्रधानमन्त्री पनि जानकार हुनुहुन्थ्यो, किनभने अब त्यहाँ जब बुटोल नारायणघाट बाटो शिलान्यास गर्न जानुभएको थियो त्यति बेला त्यहाँ गीत गाइदिए। गीत के गायो भने सधैँ बन्द बन्द नेताजी कहिले बन्छ सिद्ध बाबा खण्ड भनेर गीत गाएपछि त्यसो अब सिद्ध बाबा बन्छ चिन्ता नगर्नुहोस् भन्नु पनि भएको थियो त्यहाँ। तर त्यहाँ त्यो दिवस त्यो बाटोको निम्ति पनि प्रधानमन्त्रीले पनि सहयोग रहेर अहिले त्यहाँ सिद्ध बाबाको निम्ति 10 अरब 15 करोड रुपियाँ सुरुङ मार्गको निम्ति छुट्टिसकेको छ। सेपा नेपाल सरकार अब यो चाहिँ अर्थ मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ, त्यसको निम्ति अब स्रोतको सुनिश्चितता भइसकेको छ। त्यस कारण चाहिँ अब सिद्ध बाबा खण्ड चाहिँ बन्छ र त्योभन्दा अगाडि पनि अब मैले के भन्दाखेरि चाहिँ सकिन्छ फोर लाइन बनाइदिनुहोस् नभए डेडिकेटेड रोड भए पनि बनाउनुहोस् भनेर मैले सदनमा मागिराखेको थिएँ। त्यस विषयमा पनि नेपाल सरकारको सडक विभागले सर्वे गरेर चाहिँ एक खालको डिपिआर तयार गरिसकेको छ। सम्भवतः अब तानसेनसन पुग्दाखेरि अब त्यहाँ पाल्पा खण्ड 63 किलोमिटर छ, त्यो कम्तीमा पनि 15-16 अरब लाग्ने थप लाग्ने जस्तो चाहिँ मैले सुनेको छु। त्यस कारण चाहिँ अब त्यो बाटो पनि अब चौडा हुने कुरा चाहिँ तानसेनसँग रहन्छ। तानसेनको बाटो यो सिद्ध बाबाको सुरुङ मार्ग प्लस त्यसलाई चौडा गर्ने काम भयो भने तानसेनको भविष्य फरक हुन्छ, उज्यालो हुन्छ। त्यसको निम्ति के हो दुईवटा कुरा फेरि गर्नैपर्छ। एउटा चाहिँ त्यहाँ चाहिँ लुम्बिनीसँग जोड्नै पर्छ, हिल स्टेसनको रूपमा तानसेनलाई विकास गर्नै पर्छ। त्यसको सँगसँगै कृषि उत्पादन बढाउने कुरा, पर्यटनलाई अगाडि बढाउने कुरा र पाल्पामा प्राविधिक शिक्षाको हब बनाउने कुरामा चाहिँ लाग्नु पर्छ। तिनवटा कुरा गऱ्यो भनेदेखि पाल्पाको भविष्य उज्जवल छ। मैले प्रतिनिधित्व गरिरहेको क्षेत्रमा त्यो मैले चाहिँ केही गरौँ भन्ने चाहना भएकोदेखि चाहिँ म लागिरहेको छु। पाल्पा गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम कालीगण्डैमा रहेको प्रतिष्ठित जुन धार्मिक तीर्थस्थल रिडी, यसलाई नेपालको काशी तीर्थस्थलको रूपमा पनि मान्ने गरिन्छ, यसको थप विकास र विस्तारका लागि केही प्रयास भएको छ कि छैन? त्यसमा चाहिँ एकदम प्रयास भएको छ। अहिले मैले अब केन्द्रमा पनि त्यहाँका साथीहरूसँग एकजना परशुराम भट्टराई हुनुहुन्छ, उहाँले पनि निवेदन बोकेर आइरहनुहुन्छ। उहाँ चाहिँ त्यो रुरुको त्यो रिडी ऋखेश्वर मन्दिरको अध्यक्ष पनि हो, उहाँ धेरै लाग्नु भएको पनि छ र सँगसँगै मैले पनि संयुक्त निवेदन दिएर अहिले अब करिब हाम्रो केन्द्रबाट यो पुनर्निर्माण प्राधिकरणबाट त्यहाँको सत्येश्वर पौवादेखि लिएर त्यहाँको वृद्ध आश्रमदेखि लिएर अनि त्यहाँ ढुङ्गा छाप्ने कामहरूको निम्ति करिब 2 करोड रुपियाँ निकासा भइसकेको छ, अरू थप 1.92 करोड अरू थप निकासा हुँदैछ। यसै 4 करोड रुपियाँ हामी 4 करोड जति हामी यो पुनर्निर्माण प्राधिकरणबाट मागेका छौँ र त्यहाँ निकासा भइसकेका छ। त्यो नेपाल सरकारले पनि छुट्टै त्यहाँको रुरु क्षेत्र विकास कार्यक्रम पर्यटकीय विकास कार्यक्रम भनेर करिब करिब 3.5 करोड रुपियाँ अनि त्यहाँ छुट्टिसकेका छ र परदेशको पनि 3.5 करोड छ, भन्दाखेरि करिब 7 करोड रुपियाँको चाहिँ त्यो पर्यटकीय त्यहाँको चाहिँ विकासको निम्ति। त्यसभित्र के पनि पर्छ भने जुन त्यो पाल्पाबाट गुल्मी जाँदाखेरि त्यो ऋषिकेश्वर जाने मन्दिर छ, त्यो मन्दिरको बाटो अहिलेसम्म कच्ची छ, त्यो पनि ढलाइ गर्ने गरी पिच गर्ने गरी त्यसको पैसाको चाहिँ छुट्टी निकासा भएको। यसरी अहिले करिब करिब 11 करोड रुपियाँ करिब 11 करोड रुपियाँ अब चाहिँ त्यो रिडी ऋषिकेश्वर रुरु क्षेत्रको विकासको निम्ति, त्यसभित्र अरू पारी पनि पर्छ वारी पनि पर्छ, अहिले यस वर्ष नै करिब 11 करोडको काम चाहिँ सुरु हुन्छ। त्यसलाई हामीले बहुवर्षीय ठेक्कामा राखेर अनि यसलाई चाहिँ अब त्यो पुरा हुने गरी चाहिँ गरौँ टुङ्गो लगाउने गरी चाहिँ हामीले चाहिँ माग राखेका छौँ। त्यसै अनुसार सरकारले पनि योजना बनाइरहेको छ। त्यहाँ अब अर्को एउटा चाहिँ स्याङ्जा गुल्मी र पाल्पा जोड्ने पुल, त्यो जुन 3 कुर्मे पुल हो, झोलुङ्गे पुल, जो एसियाकै नमुना हो, त्यसको पनि लगभग काम चाहिँ धेरै पर्सेन्ट अगाडि बढिसकेको छ। मैले त्यसका अब कन्स्ट्रक्सन कम्पनीका मालिक महेन्द्र अधिकारीसँग मेरो कुरा भएको थियो र त्यो उहाँले चाहिँ म सकेसम्म बैशाख अगाडि नै त्यसलाई चाहिँ म लट्ठा तानेर काम पुरा गर्ने म कोसिस गर्दैछु भन्नुभएको थियो। करिब 10 करोडको लागतमा त्यो काम चाहिँ सम्पन्न हुँदैछ। त्यसले पनि के हुन्छ पर्यटकीय हिसाबले त्यो रुरु क्षेत्रको जुन प्रश्न गर्नुभयो रुरु क्षेत्रको त्यो विकासमा एक खालको चाहिँ त्यो नमुना पुल हो, त्यसको निम्ति मान्छे हेर्न पनि पर्यटकहरू पनि हेर्न जाने र सँगसँगै रिडी रुरु ऋषिकेश्वरको मन्दिरलाई पनि उहाँहरूले दर्शन गर्ने ऋषिकेश्वरको दर्शन गरेर त्यहाँको चाहिँ विकास अगाडि बढाउनलाई सजिलो पर्छ। र हामी बजेटलाई चाहिँ अब हामीले के भनेको छौँ मैले के भनेको चाहिँ
यस्ता खालका चाहिँ धरोहरहरुमा बजेटको कमी हुन हामी सकेसम्म दिदैनौ, हामी मागेर ल्याउँछौँ, जसरी सरकारले जसरी पनि दिन्छ व्यवस्था गर्छ। अहिलेको सरकार भनेको चाहिँ मुलुकको समृद्धिको निम्ति मरिमेटेको छ, सङ्कल्प गरेको छ, सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पका साथ अगाडि बढेको छ। त्यस कारण चाहिँ यस्ता काममा सरकारले पनि सहयोग गर्छ। हाम्रो काम भनेको चाहिँ सरकारसँग माग राख्ने कुरो, त्यसमा कमी गर्दैनौँ भनेर जनताले पनि भनेको, त्यसअनुसार कामहरू अगाडि बढेको पनि छ। अन्तमा समग्र पाल्पालाई केन्द्रबिन्दुमा राखेर यहाँले गरेका अरू प्रयासहरूका बारेमा केही छन् भन्ने जानकारी गर्नु। त्यसमा त के छ भन्दाखेरि, अब अहिले हामीले समग्र पाल्पाभित्रकै, मैले त अब म मन्त्री हुँदाखेरि, उद्योग मन्त्री हुँदाखेरि मैले यो रामपुर साइडमा एउटा चाहिँ औद्योगिकता बढाउन सकिन्छ कि भन्ने मैले प्रयत्न गरेको थिएँ। ठुलो रूपमा त गएर त सानो रूपमा त्यहाँ गएको छ। त्यसपछि त्यहाँका बाटाघाटाहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ एकदम सुविधायुक्त बनाउने कुराहरू हामीले गरिरहेका छौँ। अहिले चाहिँ अब रामपुरबाट यता आरुङ खोला जोड्ने बाटो पनि केन्द्रीय योजना परेको छ। अर्को चाहिँ हामीले साल झन्डी सुन्दर ढुङ्गा जो मेरो क्षेत्रमा पर्छ त्यो बाटो पुरानो हो, त्यसलाई पनि अब कालो पत्र गरेर आवागमनमा सजिलो बनाउने र चाहिँ अब मधेस र तराईको चाहिँ दुरीलाई कम गर्ने, मान्छे चाहिँ छहरा अनि यो चाहिँ उसको भुवन पोखरीका मान्छेहरू यताबाट यो चाहिँ तानसेनबाट नआइकन सिधै आउने गरी चाहिँ त्यो बाटो खन्नुपर्छ भनेर हामी लागेका छौँ। त्यहाँ पाल्पाको समग्र त्यहाँको विद्युतीकरणको निम्ति, त्यहाँको खानेपानीको निम्ति अनि त्यहाँको अब बाटोघाटो निर्माणको निम्ति हामी सबै योजना पेस गरिसकेका छौँ। धेरै योजना पैसा पनि परिसकेको छ। अब अलिक त्यो सुन्दर ढुङ्गा सालजन्य बाटोको निम्ति करिब करिब 13 करोड रुपियाँ अहिले पैसा परेको छ कालोपत्री गर्नको निम्ति। सम्भवतः त्यो छोटो बाटोमा पनि करिब 27 किलोमिटरको छ। 13 करोड चाहिँ भनेको ठुलो रकम हो। दोस्रो वर्ष हामीले यसलाई चाहिँ अहिले बहुवर्षीयमा राखेर अर्को वर्ष पुरा गर्ने गरी लागेका छौँ। यसको सँगसँगै तानसेनको सबभन्दा ठुलो समस्या भनेको खानेपानी हो। त्यो खानेपानीको निम्ति पनि हामीले करिब 40 करोडको लागतमा कालीगण्डीबाट लिफ्टिङ गरेर 8 इन्चीको पानी तानसेनमा कालीगण्डीबाट तानेर खुवाउने गरी लिफ्टिङ गर्ने गरी चाहिँ योजना अगाडि बढिरहेको छ। सम्भवतः अब 6-7 महिनाभित्र त्यो पनि काम पुरा हुन्छ। यसको निम्ति पनि हामीले धेरै ठुलो प्रयत्न गर्यौँ। सबै यहाँ भएको चाहिँ साथीहरू मन्त्रालयबाट पनि सहयोग भयो। त्यही भएर अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुरा राख्यौँ, उहाँले पनि सहयोग गर्नुभयो। यसरी सबैको सहयोगबाट खानेपानीको निम्ति, बाटोको निम्ति, विद्युतीकरणको निम्ति र चाहिँ अरू कामको निम्ति पनि अब चाहिँ सरकारबाट पैसा चाहिँ हामीले निकासा गरेका छौँ। अब कुरा गर्यो भने विद्युतीकरण कुरा गर्यो भनेदेखि चाहिँ मेरो क्षेत्रमा म लड्नुभन्दा पहिला, अहिले त मेरो क्षेत्र थपियो, पहिला त म क्षेत्र नम्बर 2 थियो, बिचको भागमा थियो। अहिले 2 क्षेत्र हुँदाखेरि पहिला 3 क्षेत्र थियो र म बिचको भागमा लड्थेँ। अहिले अब म सुदूरपश्चिमसँग पनि पश्चिम सिमानासँग चाहिँ म मेरो क्षेत्र बनेको छ। अब जुठा पौवा, बल्ड्याङगढी, सत्यवती भन्ने 3 वडामा र कचरमा 4 वडामा विद्युतै थिएन। अनि म सांसद भइसकेपछि मैले घोषणा गरेँ, ल अब 2 वर्षभित्र कुनै घर पनि बाँकी नरहने गरी विद्युतीकरण हुन्छ, म चाहिँ त्यसको निम्ति बजेट व्यवस्था गर्छु, सरकारसँग माग्छु भनेर मैले भने। अब सरकारसँग आइसके वर्षमान पुनः ऊर्जा मन्त्री उहाँलाई मैले आदेश गराएँ र चाहिँ उहाँले 75-76 भित्र सम्पूर्ण विद्युतीकरण गर्ने र रकम निकासा गर्ने भनेर 4.5 करोड रुपियाँ पहिलोपटक दिनुभयो। अहिले चाहिँ लगभग धेरै ती चाहिँ ठाउँहरूमा विद्युतीकरण हुँदैछ। यसरी अब सकेसम्म प्रयत्न गर्ने कुरा चाहिँ गरेको छु। एउटा चाहिँ जिम्मेवारी पनि हो मेरो, किनभन्दाखेरि चाहिँ म जनप्रतिनिधि भइसकेँ, जनताको त्यत्रो अभिमत लिएर आएर उनीहरूले आश गरेका छन् मबाट चाहिँ केही हुन्छ भन्ने आश गर्न मैले चाहिँ कोसिस गर्नैपर्छ। अब अलिकति पुरानो लामो समयदेखि यो क्षेत्रमा काम गरेको हुँदाखेरि कहाँ गएर कति बजेट माग्न सकिन्छ भन्ने पनि थोरै मसँग त्यो अनुभव र आइडिया पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब खानेपानीको निम्ति पनि मैले कतिपय केन्द्रीय योजना लगेर त्यहाँ चाहिँ ठाडो आदेशबाट पनि अब 1 करोड 1.5 करोड 2 करोड लैजाने चाहिँ काम गरेको छु। अब अर्को प्रवासको खानेपानी छ, त्यसको निम्ति पनि त्यहाँ सहलगानीबाट चाहिँ योजना बनाइयो, जनताले उठाउनु गाह्रो भयो। गत वर्ष त 1 करोड रुपियाँ नेपाल सरकारले पैसा राखिदिएको छ, अब अझै 1.5 करोड रुपियाँ त्यहाँ लैजानु पर्छ, त्यो पनि मैले कोसिस गर्दैछु। यसरी चाहिँ म त्यहाँको समग्र विकासलाई आफ्नो प्रयत्न चाहिँ जारी राखेका छु। अब कति काम भएको छ त्यो आफ्नो ठाउँमा छ, तर अब मलाई चाहिँ के छ भने मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ। म जसरी पनि त्यहाँको जनताको अभिमत पाएको मान्छेले जनताको भावना र चाहनालाई मैले पुरा गर्नुपर्छ, म कोसिस चाहिँ गरेको छु। हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद। हस् धन्यवाद। समाचार, मनोरञ्जन, समसामयिक कुराकानी एवं रोचक जानकारीको लागि हाम्रो युट्युब च्यानल हिमाल लाइभ टिभी खोलेर सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।